नमस्ते, यहाँहरूलाई नेपाल योगा होमको युट्युब च्यानलमा स्वागत छ। हामी सदाझैँ जीवन उपयोगी आध्यात्मिक कुराहरू लिएर आएका छौँ। आज पनि म जीवनसँग सम्बन्धित केही कुराहरू गर्न गइरहेको छु। मान्छेको जीवनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको उसको मनले खेलेको हुन्छ। उसले कस्तो किसिमको विचार गर्छ, त्यही किसिमका उसका भावनाहरू हुन्छन्। जस्तो किसिमको भावना हुन्छ त्यही किसिमको उसले कर्महरू गर्छ। वस्तुतः समग्र जीवन नै विचारको एउटा रिफ्लेक्सन हो, विचारको एउटा प्रतिबिम्ब हो। कसैले तपाईँको विषयमा कस्तो किसिमको कुरा विचरण गर्छ त्यसले मानिराख्दैन। तपाईँ आफूलाई कसरी विचरण गर्नुहुन्छ, अरू कसैले तपाईँको विषयमा के कुरा गर्छ त्यसले खासै अर्थ राख्दैन। तर तपाईँले आफूसँग कस्तो कुरा राख्नुहुन्छ, अरूले के कुरा काट्छ त्यसले कुनै अर्थ राख्दैन। तर तपाईँ आफूसँग कसरी बातचित गर्नुहुन्छ, कसरी संवाद गर्नुहुन्छ त्यसले ठुलो माने राख्छ, ठुलो अर्थ राख्छ। समग्र रूपमा मान्छेको आनन्द भनेको, आनन्दको मूल स्रोत भनेको मन हो। मनमा जब राम्रा भावना आउँछ आनन्दको बोध हुन्छ, जब नराम्रो भावना आउँछ नराम्रो किसिमको शरीरले प्रतिक्रिया गर्न थाल्छ। एउटा फिजियोलोजीमा एक किसिमको न्युरो ट्रान्समिटरहरूले यस्तो सन्देश दिन्छन्, अब त स्ट्रेसमा छस् भन्ने एउटा सन्देश दिन्छ, जसले गर्दाखेरि स्ट्रेसफुल हर्मोनहरू रिलिज हुन्छ। वास्तवमा तपाईँसँग जीवनमा के छ त्यसले खासै अर्थ दिँदैन, जीवनलाई कसरी लिनुहुन्छ त्यसले महत्त्वपूर्ण अर्थ राख्छ। एउटा दुःखी व्यक्ति, ऊ झुपडीमा बस्दा पनि दुःखी हुन्छ, महलमा बस्दा पनि दुःखी हुन्छ। त्यही झुपडीको दुःखी महलमा दुःखी हुन्छ। एउटा सुखी व्यक्ति, आनन्दित व्यक्ति एउटा झुपडीमा पनि आनन्दित हुन्छ र महलमा पनि आनन्दित हुन्छ। आनन्द तपाईँको एउटा ह्याबिट हो, तपाईँको प्रवृत्ति हो। जबसम्म त्यो प्रवृत्तिलाई हामी चेन्ज गर्दैनौँ, सांसारिक कुराहरू जति चेन्ज गर्दा पनि त्यसले कुनै अर्थ दिँदैन। दुःखी मान्छे सहरमा पनि दुःखी नै हुन्छ, हिमालयको चुचुरमा पनि दुःखी नै हुन्छ। दुःखी मान्छे गाउँमा पनि दुःखी हुन्छ, सहरमा पनि दुःखी हुन्छ। यदि ऊ प्रसन्न छ, ऊ गाउँमा पनि प्रसन्न हुन्छ, सहरमा पनि प्रसन्न हुन्छ। त्यसैले प्रसन्नता तपाईँको एकदम वैयक्तिक गुण हो। जबसम्म यो वैयक्तिक गुणलाई तपाईँ डेभलप गर्नुहुन्न, तपाईँ हजार तरिकाले तपाईँ जीवनमा हरेक कुरा जोड्नुहोस्, मान होस्, चाहे पद होस्, चाहे प्रतिष्ठा होस्, चाहे धन होस्, चाहे दौलत होस्, चाहे घर होस्, चाहे कार होस्, यसले तपाईँलाई जीवनमा ठुलो परिवर्तन ल्याउने छैन। ठुलो परिवर्तन तपाईँको भित्री अन्तस्करणबाट हुनु पऱ्यो। अन्तस्करणमा चारवटा चिजहरू पर्छ: मन, बुद्धि, चित्त र अहङ्कार। जबसम्म मान्छे यसलाई बुझ्दैन उसले जीवनलाई बुझेकै हुँदैन, किनकि आफ्नै अन्तस्करणलाई बुझेको छैन कसरी जीवनलाई बुझ्छ। त्यसैले अन्तस्करणको बुझाइ त्यसले जीवनको उचाइ दिन्छ। तपाईँ कति उचाइमा हुनुहुन्छ तपाईँको भौतिक पदार्थले नापिँदैन, तपाईँको जीवनप्रतिको बुझाइ कति छ त्यसले अवश्य मापन गर्नेछ। त्यसैले हामी जहाँ छौँ त्यहीँबाट उठ्न सक्छौँ, हामी जहाँ लडेका छौँ हामी त्यहीँबाट जाग्न सक्छौँ। तपाईँ जुन पोजिसनमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आध्यात्मको जुन लेभलमा हुनुहुन्छ, आज यो खोजलाई सुरुवात गरौँ। आफ्नो खोज, म को हुँ, म के हुँ, मेरो मूल स्वरूप के हो, आफ्नो स्वरूपसँग हामी सम्बन्ध नबसालिकनै हामी संसारसँग हजार सम्बन्ध बसाल्छौँ, हामी दुःखी हुन्छौँ। आफ्नो वास्तविक स्वरूपसँग सही किसिमको मित्रता गाँसौँ, सम्बन्ध बनाऊ, ताकि हामी सदा सदा आनन्दित बन्न सकौँ। यसले तपाईँलाई जीवनको नयाँ सोच्ने तरिका दिनेछ, ढङ्ग दिनेछ।